साथीहरु आज म तपाईहरुलाई ह्युमिडिफायरको विषयमा देखाउँदै छु। यसले चाहिँ रुगा लाग्ने छ, तपाईहरुलाई एलर्जी, नाकको एलर्जी छ, घाँटी खसखस गर्छ, खोकी चलिरहेको छ भने यो एकदम उपयोगी हुन्छ है त। के हो त यो भन्दाखेरि ह्युमिडिफायर, यसलाई खासुगी भन्छ कोरियामा, नेपालमा ह्युमिडिफायर है त। अलिक ट्र्याक गरिराख्नु कस्तो छ त। मैले उल्टो खोलेको जाऊ खोले के हो प्लास्टिक आयो, निकै ठुलो रहेछ। ठुलो रहेछ त हौ, सानो हो। देखियो होला अलिक देखिएन, यो भाडा भइहाल्यो। सब थोक यहाँ छ है। यसलाई चार्जहरू गर्ने कसरी हो खोइ, यो हो क्या? चार्जर पनि राम्रो क्वालिटीको रहेछ यार, च्याटक्क कोरियामा बनेको भएर होला, सबै राम्रो छ। सस्तो पनि, नेपालमा त्यसलाई 8-9 हजार पर्छ थियो, यहाँनिर लगभग नेपाली 2-3 हजारमा आउँदो रहेछ। यहीँ बन्ने भएको भएर सबै उत्पादनै हुन्छ नि त यहाँ। के गरी चलाउने, कसरी चलाउने भनेपछि यो माथि होला, यो तल होला हैन। के हो यो गर्ने होला, कसरी गर्ने हो भन्ने पनि थाहा भएन मलाई है। यस्तै हो कि के हो, कसरी हाल्ने हो, मेनुअलमा रहेछ। छिल मन्ज यो के हो, फिटिङ गर्ने कसरी भन्ने कुरा भयो होइन। फिटिङको यसरी होला अनि यो चाहिँ माथिबाट यस्तो होला होला। यो के हो के हो त यो, कहाँ लाउने, कसरी लाउने केही थाहा भयो भने यो रहेछ, कहाँ फिट गर्ने हो। गर्ने हो कि प्रयोग गर्ने तरिका मेनुले हेर्नु हो।
पानी भरियो हैन, पानी छ। अनि अब यसलाई फिट गर्ने यहाँ यसरी यो चार्जर यहाँ जोड्ने यस्तो हुन्छ। अनि यहाँनिर क्वालिटी चाहिँ राम्रै हुँदैछ हौ। अनि यो यहाँ यसरी राख्ने। पानी चाहिँ पोखिन्छ के हो, यो भरि नै हो जस्तो छ। 4.5 लिटर नै। पानी हाल्यो हैन, पानी हाल्यो। यहाँ खोल्ने बिर्कोहरू यता छ। यो यहाँ जोडिदिउँ, यता चार्जरमा हालौँ है। कसो गर्नुपर्छ। अनि यो बिर्को लगाउँ। लाग्यो होइन, ट्याक्करी हो है। ओहो फुल आयो त्यही। दामी आउँदो रहेछ, एकै ठाउँमा आउँदो रहेछ। वाह दामी, कस्तो दामी कलर है। अब चाहिँ भित्र राख्नुपर्छ। यो पनि जोड्दा भयो। यो भित्र होइन, माथि राखौँ क्या हो। कति घन्टा पुग्छ हो थाहा छैन है। फुरुरु आउनु त आएको छ। दामी आउँदैछ। यो लगाउनु हो। सरसफाइ गर्नु म्याक्स मैक्सिमम मिनिमम दामी। कोठामा ह्युमिडिटीको लागि ल्याएको। मलाई चाहिँ मन पर्यो यार प्रोडक्ट चाहिँ लास्टै मन पर्यो होइन। खत्रै रहेछ, चित्त चाहिँ बुझ्यो। यसले किन मार्यो भने भित्र ल्याउनु पर्यो क्या। भित्र तार ब्याटर होला। ओ माय गॉड, कस्तो गाह्रो।